सीतालाई त्यसरी मान्छे मार्न आएको देखिसकेपछि त रमेश आत्तिदै सीतालाई यहाँ नबस हिँड भन्छन्। तर सीताले भने म कहाँ जाने भन्छिन्। रमेशले सीतालाई आमाको घरमा गए भइहाल्छ नि आमा छिन् त भन्दाखेरि त सीताले के भन्नु, म त्यो घरमा गएर आमा मलाई सम्बन्ध विच्छेद गर्नको लागि ज्वाइँले जबरजस्ती गरेका थिए, मैले गर्न नमानेपछि मलाई मार्नको लागि मान्छे पठाए भन्नु त भनेर भन्छिन्। अनि रमेशले भने त्यो सबै कुरा किन भन्नु पर्यो त, चुप लागेर माइत बसे हुँदैन भनेर भन्दा सीताले मान्दिनन्, कतिन्जेलसम्म म त्यहाँ गएर बस्नु, अनि फेरि आमाले ज्वाइँले नै किन आएनन् भन्दाखेरि मैले के जवाफ दिनु त, मसँग जवाफ दिने कुरा केही पनि छैन, तसँग छ त जवाफ दिने कुरा भन्दा रमेशले अरू कुरा मलाई केही पनि थाहा छैन, त कतिन्जेलसम्म यसरी यहाँ तेरो लोग्नेको अन्याय अत्याचार सहेर बसिरहन्छेस् त भन्दै सीतालाई खुब सम्झाउँछन्। हिँड मसँग म तँलाई गाउँमा लिएर जान्छु पनि भन्छन्। तर सीताले भने मान्दिनन्, अनि त छस् त मेरो चिन्ता गर्ने, मलाई ख्यालवास्ता गर्ने, त मलाई धेरै माया गर्छस् नि, मेरो सुरक्षा गर्छस् नि भनेर सोध्छिन्। अनि रमेशले त म त तँमाथि गिद्धे नजर लगाउनेको आँखा फुटाइदिन्छु, अनि तँलाई गलत नियतले छुनेको त हातै काटिदिन्छु भन्छन्। साँच्चै नै रमेशले सीतालाई धेरै माया गर्छन्। गर्न त सीताले पनि रमेशलाई माया गर्छिन्, तर अब सीता आफू एकचोटि बिहे गरेर गइसकेपछि फेरि त्यो सम्बन्ध तोडेर नयाँ सम्बन्धको सुरुवात गर्न भने चाहेकी छैनन्। सीताले आमाले सबै वास्तविकताहरू थाहा पाइन् भने आमा पनि टुट्छिन्। आमा मेरो लागि बाँचेकी छन्, मेरी आमा सत्य कुरा थाहा पाएपछि मर्छिन् भन्ने डरमा पनि छन्, अनि यो समाजको मान्छेहरूले पनि के भन्छिन् भन्ने डरमा पनि छिन्। तर के समाजका मान्छेहरूले जगतलाई चाहिँ औँला नउठाउने, तर के सीतालाई औँला उठाउँदा सही गर्लान् त। यो समाजमा जति छोरा मान्छेलाई छोड दिइन्छ नि त्यति नै छोरी मान्छेलाई पनि छोड दिनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन। हेड सरले पनि सीतालाई चाहिँ आफ्नै छोरी जस्तो ठानेका हुन्छन्। मैले त यिनलाई छोरी जस्तै माया गर्छु भन्दै रमेशसँग पनि भन्छन्। अनि रमेशले पनि म पनि सहरतिर गएको थिएँ, अब सीताकी आमालाई पनि मैले आफ्नै आमा जस्तो ठान्ने भएर उहाँको साह्रै याद आयो, यिनीहरूको मायाले गर्दा सहर बस्न सकिनँ, त्यही भएर गाउँमा आएको। सीताले पनि एकछिन हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढाउँ। को पाइ छ कि भनेको, तर यहाँ त यस्तो पो रहेछ, यसको लोग्नेले सम्बन्ध विच्छेद गर्न मानिने भनेर मार्नको लागि हतियारसहित मान्छे पठाएको रहेछ भन्दै सबै कुराहरू भनिदिन्छन्। त्यो सबै कुराहरू थाहा पाइसकेपछि हेड सरले भने यत्तिकै छोड्न हुँदैन, अपराध गर्नेलाई सजिलै माफी दियो भने उसले फेरि अरू पनि अपराध गर्न सक्छ, त्यही भएर जगतलाई सजाय दिनुपर्छ भन्नेतिर कुरा पुग्छ। उता फेरि गरिमाले जावी एउटी केटीलाई पनि केही गर्न सकेन होइन, त्यसलाई जबरजस्ती सम्बन्ध विच्छेद गराउन सकेन होइन भन्दै जगतलाई गाली गर्छिन्। जगतले हामीले गरेको कुराहरू गलत हो, मैले भनेकै थिएँ नि सीताले हामीलाई त्यत्तिकै छोडिदिने भनेर भन्दै गरिमासँग कुरा गर्छन्। अनि त्यसपछि त गरिमाले अझै जगतलाई नामर्द हुतियाएर जाबे एउटा केटीसँग पनि यसरी डराउने, त्यही पनि गाउँको गवार केटी भन्दा जगतले मैले त्यसलाई राम्ररी चिनेको छु, त्यो जति देख्दाखेरि सिधा छैन त्यति सिधा त्यो छैन, त्यसले हामीलाई यत्तिकै छोडिदिने भन्दै सीताकै बारेमा कुरा गरिरहन्छन्। अनि गरिमाले चाहिँ स्पष्ट भन, तिमीलाई मसँग बिहे गर्न मन छ कि छैन, यदि मसँग बिहे गर्नु छ भने तिमीले त्योसँग जसरी भए पनि डिभोर्स गर्नै पर्छ, तिमीहरूको डिभोर्स मैले जसरी भए पनि गराउँछु, मैले डिभोर्स नगराइकन चुप लागेर बस्दिनँ भन्दै जगतलाई थर्काइरहेकी छन्। यता सीताले सम्बन्ध विच्छेद गर्न नखोज्दाखेरि मान्छे लगाएर मार्न पठाए, अब त्यो चाल सीताले थाहा पाइन् भनेपछि अब भने सीता र जगतको डिभोर्स गराउनको लागि गरिमा अनि गरिमाको बुवाले चाहिँ कस्तो चाल चल्ने हुन्छ नि। त्यसरी सीतालाई मार्न गएको कुराहरू वडासम्म पुगिसकेपछि घिसिङले आएर सीताको घरमा खबर दिन्छन्, अनि सीताको सासु ससुराले पनि सृष्टिलाई गरिमा र जगतलाई बोलाउन भनेर पठाउँछन्। तर जगत भने एकदमै एटिट्युडमा बहिनीसँग कुरा गरिरहेका थिए, अनि सृष्टिले छिटो बाहिर निस्किनु अरे, उता जानु पर्यो अरे वडामा भन्दाखेरि केका लागि जाने भनेर थर्काएका थिए। सृष्टिले मलाई थाहा छैन भन्दा त जहाँ गएर सोधेर आइज, केको लागि आइछ भन्छन्। अनि सृष्टिले चाहिँ तपाईँहरूले भाउजूलाई मार्न पठाएको भनेको भएर ओडामा निवेदन पुगेको छ अरे, उतै जानु पर्यो अरे सल्लाह गर्न भन्दाखेरि त अझ गरिमा ठुल्ठुलो स्वरमा, हामीले कसैलाई पनि मार्न पठाएको छैन, नबिगार्नु न डराउनु, हामीले केही गरेको भए पो डराउने त, अब जहाँ जहाँ गएर जे जे बोल्नुपर्छ बोल्छौँ हामी भन्छन्। अनि सृष्टिले ल छिटो आउनुहोस् यही कुरा ओडामा गएर भन्ने हो भन्दै बाहिर जान्छन्। सृष्टि बाहिर गएपछि त गरिमाले जगतलाई फेरि त्यहाँ साँचो कुरा ओकलौलाई जतिसुकै जे जे भए पनि हामीले मान्छे लगाएर मार्न पठाएको भन्नु हुँदैन नि भन्दै जगतलाई सिकाउँछिन्। अनि जगतले रक्सी खान माग्दाखेरि त मलाई फेरि रक्सी नखाइकन हिम्मतै आउँदैन कि, अलिकति रक्सी देऊ न भनेका थिए, यदि जगतले साँचो कुरा भनिदियो भने आफू जेलमा पर्छु भनेर होला, बोतलले ल्याएर टकाएर जति खान मन लाग्छ त्यति खाऊ भनेर छोडिदिन्छन्। उता ओडामा ओडा दक्षले के हो साँचो कुरा सबै भन्नु पर्यो भन्दाखेरि हेड सरले भने जगतले मान्छे लगाएर मार्न पठाएको कुराहरू
सबै भनिदिन्छन् र यो त अपराधी हो भन्छन् अनि गरिमा भनेर रिसाएर बिना प्रमाणको कसैलाई पनि अपराधी भन्न पाउनुहुन्न भनेर थर्काउँछिन्। गरिमाले त्यति भनी भन्दैमा गरिमाको सोरसोरमा जगत पनि लागेर यिनीहरू सबैजना मिलेर मलाई फसाउन लागेका छन्। यो सबै हेडसर अनि यो सीताको चाल हो, मेरो जागिर सीतालाई दिए त्यही भएर यो हेडसर पनि सीतासँगै मिलेका छन्, मलाई फसाउन खोजेका छन् भन्छन्। अनि घिसिङले जे पाए त्यही नबोलै भनेर कराउन खोज्दा त उल्टै घिसिङसँग पनि जर्किएर तँ पनि हेडसरको एक नम्बरको चम्चा होस् भन्दै कराउँछन्। अनि आमाले चाहिँ सबै समस्याको जड यही केटी हो, यसैलाई त्यो घरबाट निकाल्न पाए त बल्ल आनन्द हुन्थ्यो भनेकी थिइन्। अनि जगतले त त्यत्रा मान्छेको अगाडि अनि गरिमालाई त्यो घरबाट निकाल्यो भने मैले फेरि त्यो घरमा आगो लगाइदिन्छु, सबैलाई एउटै खाल्टामा पुरिदिन्छु भन्दै थर्काउँछन्। ओडा दक्षले को हो त यो केटी तेरो भन्दाखेरि जगतले मेरो स्वास्नी हो भन्छन्। अनि सीतालाई सोद्धाखेरि मेरो कोही पनि होइन भन्छन्। सृष्टिले चाहिँ सारा समाज अनि भगवान साँची राखेर बिहे गरेको श्रीमतीलाई पनि कोही पनि होइन भन्न लाज लाग्दैन। मैले दिएको चोट भाउजूको मनमा अनि शरीरमा अझै पनि ताजै होला, लाज नभएको खुब भाउजूलाई कोही पनि होइन भन्दो रहेछ भन्दै गाली गर्छिन्। अनि पर्वतले पनि चोरको स्वर जतिसुकै ठुलो भए पनि सत्य कुरा कहिले पनि लुक्दैन। हेर जगत, तैँले आफ्नो श्रीमती हुँदा हुँदै अर्की ल्याएर ठुलो गल्ती गरेको छस्, अब पनि तैँले यस्तै गरिस् भने त चाहिँ बाँच्दैनस्। त्यही भएर अब यो कुरालाई अगाडि बढ्नुभन्दा पहिले भाउजूसँग माफी माग, यो कुरालाई यतै मिलाउने भन्दाखेरि रमेशले माफी मागेर समस्याको समाधान हुन्छ। जतिखेर पनि सीतालाई जे पनि गर्न सक्छन् अनि त्यसको जिम्मा कसले लिन्छ, गल्तीको माफी होइन सजाय हुनुपर्छ भन्छन्। हेडसरले पनि बाबुले ठिक भन्नुभयो भन्दै रमेशको कुरामा सहमति जनाएर के सजाय दिने होला त भनेर वडाध्यक्षलाई सोद्धाखेरि वडाध्यक्षले म त तपाईँहरूको झगडा मिलाउन मात्रै बसेको हो, मैले यो सबै कुराहरू गर्न सक्दिनँ, अब यति सजायतिरै लाग्ने हो भने तपाईँहरूले कानुनको सहायता लिनु भन्दाखेरि सीताले मलाई सजाय दिलाउनु छैन कि यत्रो समाजको अगाडि उहाँले अबदेखि मैले यस्तो गर्दिनँ, सीतालाई तलमाथि केही पनि हुन दिन्न भनेर कागज गरेपछि मलाई हुन्छ भन्छिन्। सीताले अझै पनि त्यही घर परिवारको बदनामी नहोस्, उनीहरूले दुःख नपाउन् भनेर जगतको अगेन्स्ट जानै खोजेकी छैनन्। यदि सीताले चाहन्थिन् भने सिधै पुलिस चौकीमा गएर उजुरी दिएर जगत र गरिमालाई चौकी हाल्न पनि सक्थिन्। साँच्चै नै सीताले आफूले जतिसुकै दुःख भोगे पनि अरूले चाहिँ दुःख नपाउन है भन्ने मात्रै सोच्छिन्, कति मान्छिन् है सीता। यसरी आफूहरूको कारणले गर्दाखेरि अब सीताको ज्यानै जोखिममा आइसक्यो भनेपछि बाह्र सृष्टिले भन्यो अब सीतालाई गएर त्यो डिभोर्स पेपरमा साइन गरिदिए भनेर भन्नु पर्यो भन्ने कुरा गरेका थिए। तर जगतले आमाले भने अझै पनि सीतालाई जसरी भए पनि यो घरमा फर्काएर ल्याउन पाए हुन्थ्यो अनि यो केटीलाई निकाल्न पाए हुन्थ्यो भन्ने कुरा मात्रै गरिरहेकी छन्। तर जगतका बाले भने अब सीता यो घरमा फर्किएर आउँदिने, किन आउने सीता, अब जुन भन्ने लोग्ने नै आफ्नो नभइसकेपछि हामी कोही पनि होइन, सीता यो घरमा फर्किएर आउने होइन, उसलाई अब स्वतन्त्र भएर बाँच्न दिनुपर्छ भन्दै हेडसरको घरमा गएर सृष्टि अनि बा दुइटैले अब तिमीले जगतलाई डिभोर्स दिए हुन्छ, हामीले तिमीलाई अब पनि जोखिममा ल्याउन चाहँदैनौ, हाम्रो कारणले गर्दा तिमीले धेरै दुःख पायौ, अब तिमीले दुःख पाउनुहुन्न, पहिला पनि हाम्रै खुसीका लागि तिमीले डिभोर्स पेपरमा साइन गरेकी थिएनौ, अब भने साइन गरिदेऊ भनेर भन्छन्। अनि अब बाले अनि सृष्टिले नै भनिसकेपछि सीताले पनि नाइ त किन भन्थिन् र, सीताले त पहिले नै डिभोर्स गरेर त्यो घरबाट अनि जगतको जिन्दगीबाट सधैँ स्वतन्त्र भएर निस्किन चाहेकी थिइन्। पहिला पनि बाह्र सृष्टिकै कारणले अल्झिए कि अब अहिले उनीहरूले त्यसो भनेपछि यदि तपाईँहरूले नै त्यसो भन्नुहुन्छ भने म डिभोर्स दिन तयार छु भन्छिन्। तर यता भने आफूहरूको प्लानिङ सक्सेसफुल नभएको कारणले गर्दाखेरि गरिमा र जगत अनि त्यो विक्रम र विक्रमको श्रीमती भएर फेरि नयाँ योजना बनाउन थाल्छन्। सीता त्यही रमेशसँग लागेको भएर जगतको सम्पत्ति खाएर त्यहीसँग पहिला जान लागेकी हो, त्यही कारणले गर्दा सजिलै डिभोर्स नदेखियो, त्यसलाई सम्पत्तिको आश छ भनेर हुँदो नहुँदो कुरा गरेर अब हामीले बल प्रयोग गरेर होइन बुद्धि प्रयोग गर्नुपर्छ भनेर षड्यन्त्र रच्न थाल्छन्। यता खाना खाँदै गर्दा सीताले रमेशलाई बिहे गर भनेर सम्झाउँदा पनि रमेश बिहे गर्न मान्दैनन्, अनि त्यसपछि त सीता र रमेश एकअर्कालाई माया गर्दा रहेछन् भन्ने कुरा हेडसरले पनि थाहा पाउँछन्। हेडसरले चाहिँ सीतालाई तिमी रमेशसँग बिहे गर, जगतलाई डिभोर्स दिएपछि तिमीले पनि नयाँ जिन्दगीको सुरुवात गरे हुन्छ, जगतले नयाँ जिन्दगी सुरु गर्दाखेरि तिमीले सुरु गर्नुहुन्न भनेर सम्झाएका थिए। तर सीताले भने मलाई उसँगको यही सम्बन्ध नै प्यारो छ, विवाह गरेर हाम्रो पवित्र सम्बन्धलाई एउटा घेराभित्र पार्नु छैन भनेर भन्दाखेरि त यदि तिमीले जगतलाई छोडिसक्दा पनि रमेशसँग बिहे गर्न चाहन्नौ भने रमेशलाई पनि तिमीले बिहे गर भनेर जबरजस्ती नगर, तिमी रमेशसँग बिहे गर्न चाहन्नौ, रमेश अरूसँग बिहे गर्न चाहँदैन भन्दै हेडसरले सम्झाउँछन्।